भगवतो अरहतो सम्मा सम्बुद्धस्स। श्रद्धालु उपासक उपासिकाहरू, आज पनि हामी यस जुम मार्फत 4:30 देखि 5:30 सम्मको ध्यान निर्देशन अथवा ध्यान प्रवचन र ध्यान बस्ने पुण्य कार्यमा सहभागी हुँदै आज पनि हामीले ध्यानको विषयमा केही ध्यान बस्नको लागि उपस्थित भइरहेका छौँ। जुन हिजो मैले भनेको कुराहरू सबैलाई याद छ होला। आनापानसति भावनाको तहहरू, ती तहहरू चाहिँ मैले हिजो किन भनेको त भन्दाखेरि अब सुरु मैले सुरु गरेको कारणले गर्दाखेरि अब सुरुमा नयाँहरूलाई ध्यान बस्दाखेरि गाह्रो हुने भएकोले कसरी ध्यान बस्दाखेरि सजिलो हुन्छ भन्ने हेतुलाई मध्यनजर गर्दै मैले हिजो त्यो आनापानसति ध्यानको 5 प्रकारको तह भनेको थिएँ। आज पनि एकचोटि म फेरि त्यो तहहरू फेरि तपाईहरुलाई भन्दैछु। 5 वटा तह भनेको 1 नम्बरमा गणना, 2 नम्बरमा अनुबन्धना, 3 नम्बरमा फुसना, 4 नम्बरमा थपना अनि 5 नम्बरमा सल्लखना। यसको मैले साधारण अर्थ मात्रै भन्छु। गणना भनेको गणन गर्दै जाने, श्वास प्रश्वासलाई गणन गर्दै जाने भयो। अनि त्यसपछि मन एकचित्त भएर आइसकेपछि अनुबन्धना भनेको हाम्रो श्वास प्रश्वासलाई हेर्दै मनलाई हामी त्यो श्वास प्रश्वास सँगै फलो गर्ने, पछि लैजाने, मनलाई पछि लग्ने, त्यो श्वास प्रश्वासमा मनलाई पछि लग्नेलाई अनुबन्धना भनेर भनिन्छ। त्यसरी श्वास प्रश्वासलाई मन सँगै लगेपछि त्यो स्पर्श हुने अवस्थालाई फुसना भनेर भनिन्छ। फुसना भनेकै स्पर्श हुने अवस्था, कहाँ छोएर गएको भनेर हामीले थाहा पाउनु अवस्थालाई फुसना भनेर भनिन्छ। अनि त्यसपछि त्यहाँबाट फेरि हामी वृद्धि हुँदै गयो भने त्यो स्पर्श हुने स्थानहरू मध्ये एउटा स्थानलाई मात्रै हामीले राम्रोसँग हेर्नुलाई थपना भनेर भनिन्छ। अनि त्यसरी हेरिसकेपछि त्यो हेरेको जुन एउटा ठाउँ छ त्यो अवस्थामा त्यो ठाउँमा यो श्वास प्रश्वास कसरी गइरहेको छ भनेर राम्रोसँग विचार गरेर विवेक बुद्धिले प्रज्ञाले हेर्नुलाई सल्लखना भनेर भनिन्छ। यसरी अहिले मैले हिजो भनेको जुन उपदेश छ त्यसको छोटकरीमा भनेको भए। आज चाहिँ मैले यो आनापानसतिको बारेमा भगवान बुद्धले मध्यम निकायको आनापानसति भन्ने सूत्रमा उल्लेख गरेको सूत्र अनुसार चाहिँ उपदेश दिन गइरहेको छु। अब कसैले लाग्न सक्छ हामी सतिपत्थान ध्यान गर्दाखेरि यो आनापानसति ध्यान कसरी सतिपत्थान ध्यान हुन जान्छ। आनापानसति ध्यान भनेको श्वास प्रश्वासलाई मात्रै हेर्ने भयो। त्यो श्वास प्रश्वासलाई मात्रै हेर्ने ध्यान भनेको त अब यो आनापानसति ध्यान भनेको समर्थ भावना मात्रै पर्ने ध्यान भयो भनेर लाग्न सक्छ। तर भगवान बुद्धले नै बताउनु भएको छ कि यो 40 प्रकारको कर्मस्थान मध्ये यो आनापानसति ध्यान मात्रै समर्थ र विपස්සना दुवैमा प्रयोग हुने ध्यानको रूपमा देखाउनु भएको छ। त्यही कारणले गर्दाखेरि आजको यो उपदेशमा पनि मैले यो मध्यम निकायमा अन्तर्गत भएको मध्यम निकायको उपरिपन्यासकमा पर्ने एउटा सूत्र हो आनापानसति सूत्र। यसमा भगवान बुद्धले उल्लेख गर्नुभएको छ कि जो भिक्षु जो ध्यान योगी आनापानसति ध्यान बस्छ त्यो ध्यान बस्दाखेरि आनापानसति ध्यान बस्दाखेरि त्यो आनापानसति ध्यान कसरी 4 प्रकारको स्मृति प्रस्थानसँग जोडिन जान्छ भन्ने विषयलाई लिएर उपदेश दिनुभएको छ। अब हामीले सुनेकै होला आनापानसतिको बारेमा उल्लेख गर्दाखेरि त्रिपिटक ग्रन्थहरूमा, त्यसै गरी हामीले सुनिरहने परित्राण पाठ जुन गिरिमानन्द सूत्र छ त्यसमा पनि आनापानसति बारेमा उल्लेख गरिएको छ। कसरी त भन्दाखेरि जो भिक्षु अथवा ध्यान योगी एकान्त ठाउँमा गएर अथवा अरण्यगत भनेको जङ्गलमा गएर, रुखमूल भनेको रुखमुनि बसेर
त्यसै गरी शून्यागार भनेको मान्छे नभएको शून्य ठाउँमा गएर बसेर निशिदति पल्लङ्कङ आभुजित्वा उजुङकायङ परिमुखङ सटिङ उपत्यपेत्वा भनेको छ। त्यसरी केही हल्ला नभएको आफूलाई ध्यान बस्नको लागि उचित भएको ठाउँमा गएर डिस्टर्ब नभएको ठाउँमा बसेर गएर पलेटी मारेर आफ्नो शरीरलाई रिजु अथवा सिधा राखेर मनलाई केन्द्रित गरेर ध्यान बस्छ। त्यसरी ध्यान बस्दाखेरि उसले के गर्छ त सो सतो असति सतो पश्चति, उसले श्वास र प्रश्वास सास लिँदाखेरि र सास फाल्दाखेरि ध्यान राख्छ अरे। कसरी ध्यान राख्छ त भन्दाखेरि दिगङ वा अससन्तो दिगङ अससामीति पजान, लामो सास लिइरहेको छ भने उसलाई थाहा हुन्छ मैले लामो सास लिइरहेको छु भनेर। त्यसै गरी दिगङ वा पश्चसन्तो दिगङ पश्चसामीति पजानाति, लामो सास फालिरहेको छ भने लामो सास फालिरहेको छु भनेर उसलाई स्मृति हुन्छ, थाहा हुन्छ। अब यो भन्न खोजेको के हो त भन्दाखेरि जुन हामीले स्वाभाविक रूपमा लिने श्वास प्रश्वास छ त्यसरी सास लिँदाखेरि कहिलेकाहीँ लामो सास पनि हामीले लिइरहेका हुन्छौँ, छोटो सास पनि हामीले लिइरहेका हुन्छौँ। त्यसरी लिने सासहरूमा जुन अब लामो सास लिइरहेको छ भने मैले लिइरहेको सास लामो सास लिइरहेको छु भने त्यो ध्यान योगले थाहा पाउनु पर्यो कि मैले लामो सास लिइरहेको छु भनेर त्यो होस हुनुपर्छ। त्यसै गरी फालिरहेको भए पनि लामो सास फालिरहेको छु भनेर थाहा हुनुपर्छ। यसरी दिगङ वा अससन्तो दिगङ अससामीति पजानाति दिगङ वा पश्चसन्तो दिगङ पश्चसामीति पजानाति, यसरी लामो सास लिइरहेको अवस्थामा पनि लामो सास फालिरहेको अवस्थामा पनि उसलाई त्यो लामो सास लिइरहेको र फालिरहेको थाहा हुन्छ। त्यसै गरी रसङ वा अससन्तो रसङ अससामीति पजानाति रसङ वा पश्चसन्तो रसङ पश्चसामीति पजानाति भनेर यसरी उल्लेख गरिएको छ। त्यसलाई म छोटकरीमा भनेर ल्याउँछु। एक नम्बरमा लामो सास लिने भयो, त्यसपछि छोटो सास लिने भयो। रसङ वा अससन्तो भनेकै छोटो सास लिँदाखेरि मैले छोटो सास लिइरहेको छु भनेर थाहा पाइराख्नु पर्यो हैन, मनमनै त्यो होस हुनु पर्यो। त्यस्तो नभइकन मैले लामो सास लिएर हैन अब भनौँ कि अब स्वाभाविक रूपमा सास नलिकन मैले जबरजस्ती हैन लामो सास लिएँ। अब त्यो सास लिने त हामीले त्यो कन्ट्रोल गर्न सक्छौँ हैन, छोटो लिने कि लामो लिने भनेर। त्यसै गरी अब सास रोकेर पनि हामी बस्न सक्छौँ। त्यस्तो नभइकन हामीले जुन स्वाभाविक रूपमा लिइराख्ने श्वास प्रश्वास छ त्यही श्वास प्रश्वासलाई हामीले स्मृति राख्दै लामो सास गइरहेको छ भने त्यसलाई होस राख्नु, त्यस्तो भनेको हो। अब यसरी लामो सास छोटो सास हेर्ने। त्यसपछि सबकाय परिसंवेदी अससिसामीति सिक्खति सबकाय परिसंवेदी पससिसामीति सिक्खति भनेर भनिएको छ। त्यसको अर्थ चाहिँ यो सर्व प्रकारले यो हाम्रो शरीरमा जुन सास लिँदाखेरि हैन यो शरीरमा भइरहेको जुन सब क्रियाकलापहरू छ अथवा जुन शरीरको अवस्था छ त्यो अवस्थालाई हेर्दै श्वास प्रश्वास लिने। अनि त्यसपछि पश्चम भयं काय संखारं अससिसामीति सिक्खति पससिसामीति सिक्खति भनेर छ। पश्चम भयं काय संखारं भनेको चाहिँ यो काय संस्कारलाई शान्त राख्दै सास लिइरहेको अवस्थालाई पनि हामीले स्मृति राखिराख्ने। यो चारवटा अवस्थालाई चाहिँ कायानुपස්සनाको रूपमा महाबुद्धले देखाउनु भएको छ। मैले यहाँ यो उल्लेख गरेको किन त भन्दाखेरि आनापानसति चार प्रकारको स्मृति प्रस्थान अथवा महासति प्रस्थानमा कसरी अन्तर्गत हुन जान्छ भन्ने कारणलाई मैले उल्लेख गरिराखेको भएँ। अब यसरी कायानुपස්සनामा कसरी यो श्वास प्रश्वास अन्तर्गत हुन जान्छ र भन्दाखेरि एक नम्बरमा हामीले सास लिएको जुन श्वास प्रश्वास छ छोटो भएको भए छोटो भनेर स्मृति होस हुनु पर्यो, लामो भए लामो भएर भनेर हामीले स्मृति राख्नु पर्यो, होस हुनु पर्यो। त्यसै गरी यो सबै प्रकारको शरीरको स्थितिलाई हेरेर हैन
शरीरको स्थितिलाई हेर्दै श्वास प्रश्वास लिइरहेकोलाई हामीले स्मृति राख्नु पर्यो। त्यसपछि यो काय संस्कारलाई शान्त पार्दै हैन शान्त गर्दै हो श्वास प्रश्वास लिइरहेकोलाई हामीले स्मृति राख्नु पर्यो। यसरी लिइरहेको अवस्थामा यो कायानुपस्सना अन्तर्गतमा पर्न जान्छ। अनि त्यसपछि अर्को छ पीति पटिसंवेदी अससि सामीति सिक्खति पससि सामीति सिक्खति भन्ने। तपाईहरुले त्रिपिटक किताबहरुमा अथवा महापरित्राणको गिरिमानन्द सूत्रमा हेर्नुभयो भने तपाईले यो सूत्रहरु यो गाथाहरु देख्न सक्नुहुनेछ। आनापानसतिको व्याख्या गरेको अवस्थामा तपाईहरुले देख्न सक्नुहुनेछ। पीति पटिसंवेदी भनेको प्रीति उत्पन्न भएको अवस्थालाई लिएर श्वास प्रश्वास लिइरहेकोलाई पनि होस लिने। शरीरमा भइरहेको यो प्रीति अवस्था श्वास लिँदा लिँदै यो मन एकचित्त हुँदै आउँदाखेरि मन शान्त हुँदाखेरि हाम्रो मनमा प्रीति उत्पन्न हुने अवस्था हुन्छ, शरीरमा प्रीति हुने अवस्था हुन्छ। त्यो प्रीति हुने अवस्थालाई मध्यनजर गर्दै हामीले श्वास प्रश्वासलाई होस राखिराख्नेलाई पीति पटिसंवेदी अससि सामीति सिक्खति पससि सामीति सिक्खति भनेर। अनि त्यसपछि सुख पटिसंवेदी अससि सामीति सिक्खति पससि सामीति सिक्खति। सुख पटिसंवेदी भनेको सुख वेदनालाई अनुभव गर्दै श्वास प्रश्वासमा ध्यान राख्ने हैन। त्यसपछि अर्को छ चित्त संखार पटिसंवेदी अससि सामीति सिक्खति पससि सामीति सिक्खति। चित्त संखार पटिसंवेदी भनेको चित्त संस्कारलाई हेर्दै थाहा पाउँदै श्वास प्रश्वास लिने। त्यसपछि पश्चमभयं चित्त संखारं अससि सामीति सिक्खति पससि सामीति सिक्खति। पश्चमभयं चित्त संखारं भनेको चाहिँ चित्त संस्कारलाई पनि शान्त गर्दै श्वास प्रश्वासमा होस राखिराख्ने। यो चारवटा चाहिँ वेदनानुपस्सनामा पर्ने अनुपस्सना भयो। यो आनापानसतिमा अन्तर्गत भएकै यो चारवटा हैन। प्रीति पटिसंवेदी प्रीति अनुभव गर्दै श्वास प्रश्वास लिइरहेको अवस्थालाई होस राख्दै स्मृति गर्दै हैन। त्यसैगरी सुख अनुभव गरिरहेको श्वास प्रश्वासलाई अनुभव होस स्मृति गर्दै, त्यसपछि चित्त संस्कारलाई अनुभव गर्दै होस गर्दै स्मृति गर्दै, त्यसपछि चित्त संस्कारलाई शान्त पार्दै जुन श्वास प्रश्वास लिएकोलाई होस गर्ने। यसलाई वेदनानुपस्सनामा उल्लेख गरिएको छ। अनि त्यसपछि चित्तानुपस्सनामा कसरी यो श्वास प्रश्वास अन्तर्गत हुन्छ त भन्दाखेरि चित्त पटिसंवेदी अससि सामीति सिक्खति। चित्तलाई राम्रोसँग होसमा राख्दै, चित्तलाई राम्रोसँग स्मृति गर्दै श्वास प्रश्वास लिने अवस्थालाई चित्त पटिसंवेदी अससि सामीति सिक्खति भनेर भन्छ। अब यसरी क्रमिक रूपमा बढ्दै जाने भनेको हामीले त्यो बिस्तारै बिस्तारै अनुभव गर्दै जाने कुरा हो। एकैचोटि हामीले श्वास प्रश्वास लिँदा लिँदै हैन त्यो अब कायानुपस्सनामै हामी राम्रोसँग स्मृति हुन सकेका छैनौं। एकैचोटि हामी चित्तमा हेर्न जान्छु भनेर हेर्न गएर त्यो हेर्न सक्ने अवस्था हुँदैन। त्यसैले हामी क्रमिक रूपमा बिस्तारै बिस्तारै अनुभव गर्दै जानुपर्ने चिज हो। बिस्तारै बिस्तारै हामीले अभ्यास गर्दै गएको खण्डमा मात्रै हामीले बिस्तारै बिस्तारै त्यो स्मृति वृद्धि हुँदै गएपछि मात्रै हामीले त्यसलाई अनुभव गर्दै लैजान सकिने कुरा हो। त्यसकारणले गर्दाखेरि यो कुराहरू मैले किन भनेको भन्दाखेरि आनापानसतिलाई हामीले कसरी विपस्सनामा लान सकिन्छ भन्ने कुरालाई लिएर यो भनिरहेको भए महाबुद्धको उपदेश अनुसार। चित्त पटिसंवेदी भनेको चित्तलाई राम्रोसँग हेरेर श्वास प्रश्वास लिने। यो कुराहरू सबै अघि भनेको जुन हिजो भनेको उपदेश छ त्यसमा पनि लागू हुने उपदेश भयो हैन। अरूमा पनि सबैमा यो लागू हुन्छ। त्यसपछि अभिपमोदयं चित्तं। अभिपमोदयं चित्तं भनेको चाहिँ चित्त प्रसन्न भएको अवस्थालाई होसमा राख्दै श्वास प्रश्वास लिइरहेको छु भनेर स्मृति हुनुलाई अभिपमोदयं चित्तं भनेर भनिन्छ। त्यसपछि समादहं चित्तं अससि सामीति सिक्खति पससि सामीति सिक्खति। समादहं चित्तं भनेको यो चित्त समाहित भएको अवस्थालाई हेरेर बुझेर स्मृति राख्दै यो श्वास प्रश्वासलाई हेर्नुलाई
समादहं चित्तं अससिसामि इति सिक्खति पससिसामि इति सिक्खति भनेर भन्छ। त्यसपछि विमोचयं चित्तं अससिसामि इति सिक्खति पससिसामि इति सिक्खति। विमोचयं चित्तं भनेको चित्तलाई मुक्त गर्ने अथवा चित्तलाई मुक्त गर्दै भनेको चित्तलाई पञ्चनिवर्ण आदि क्लेशहरूबाट अथवा राग द्वेष मोह जस्तो अकुशलबाट हामीले मुक्त गर्दै श्वास प्रश्वासलाई स्मृति राख्नुलाई विमोचयं चित्तं अससिसामि इति सिक्खति पससिसामि इति सिक्खति भनेर भन्छ। यो चारवटालाई चाहिँ चित्तानुपसनामा पढ्ने अनुपसनाको रूपमा आनापानसतिको रूपमा महाबुद्धले यो देखाउनु भएको। त्यसपछि धम्मानुपसनामा पर्छ अनिच्चानुपस्सी अससिसामि इति सिक्खति पससिसामि इति सिक्खति। अब यो अनिच्चानुपस्सी भनेको अनित्य धर्मलाई स्मरण गर्दै अनि अनित्य धर्मलाई हेर्दै श्वास प्रश्वासलाई होसमा राख्नुलाई अनिच्चानुपस्सी अससिसामि इति सिक्खति पससिसामि इति सिक्खति भनेर भन्छ। त्यसपछि विरागानुपस्सी अससिसामि इति सिक्खति पससिसामि इति सिक्खति। विरागानुपस्सी भनेको विराग भनेको राग रहित हैन, विरागलाई हेर्दै पस्सी भनेको हेर्ने भनेको हो, पस्ना भनेकै हेर्ने हैन, अनुपसना भनेको सँगै सँगै गएर हेर्ने पछि पछि गएर हेर्ने। त्यस कारणले गर्दाखेरि अब यो विरागानुपस्सी भनेको विराग भएको स्वभाव विरागी भएको स्वभावलाई हेर्दै श्वास प्रश्वासलाई स्मृति गर्नु अथवा होस राखिराख्नेलाई विरागानुपस्सी अससिसामि इति सिक्खति पससिसामि इति सिक्खति भनेर भन्छ। त्यसपछि निरोधानुपस्सी अससिसामि इति सिक्खति पससिसामि इति सिक्खति। निरोधानुपस्सी भनेको निरोध भनेको त अब सबैलाई थाहा होला हैन, हटाउने अथवा निरोध भएको अथवा नभएको अवस्थालाई निरोध भएको भनेको के नभएको त भन्दाखेरि राग द्वेष मोह आदि क्लेश नभएको अवस्था, निरोध भएको अवस्था, तृष्णा नभएको अवस्था हैन, हटेको अवस्थालाई निरोध भनेर भनिन्छ। त्यो निरोध भएको अवस्थालाई हेरेर अथवा स्मृति गर्दै आफ्नो श्वास प्रश्वासलाई होस राखिराख्ने स्मृति गर्ने। त्यसपछि पटिनिस्सग्गानुपस्सी अससिसामि इति सिक्खति पससिसामि इति सिक्खति। अब पटिनिस्सग्गानुपस्सी अससिसामि इति सिक्खति पससिसामि इति सिक्खति भनेको चाहिँ के हो त भन्दाखेरि जुन हामीले यो धम्मानुपसनामा पढ्दछ क्लेश नभइसकेपछिको अवस्थालाई हामीले बारम्बार हेर्ने, क्लेशलाई बारम्बार हटाएर हेर्ने अवस्थालाई यो पटिनिस्सग्गानुपस्सी भनेर भन्छ। त्यसरी क्लेश बारम्बारलाई हामीले हटाएर यो श्वास प्रश्वासलाई हेरिराख्ने अथवा स्मृति राख्ने अवस्थालाई पटिनिस्सग्गानुपस्सी अससिसामि इति सिक्खति पससिसामि इति सिक्खति भनेर त्यसरी देखाइएको भयो। यो चारवटालाई चाहिँ धम्मानुपसनामा अन्तर्गत गरिएको छ। यसरी चाहिँ भगवान बुद्धले जुन यो आनापानसति भावनालाई कसरी चार स्मृति प्रस्थान अथवा महासतिपत्थानमा लान सकिन्छ अथवा चार सतिपत्थानमा अन्तर्गत हुन्छ भनेर चाहिँ यो आनापानसति सूत्रमा भगवान बुद्धले भन्टेहरूलाई देखाउनु भएको एउटा सूत्र हो। त्यसकारणले गर्दाखेरि हामीले पनि अब यो आनापानसति ध्यान बस्दाखेरि अथवा श्वास प्रश्वास लिने त्यसमा होस राख्ने ध्यान गर्दाखेरि हामीले यो कारणहरूलाई पनि हामीले बुझिराख्नु आवश्यक छ। एकैचोटि हामी यो धम्मानुपसनामा जान खोज्दाखेरि के हुन्छ त भन्दाखेरि गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। किन त भन्दाखेरि हामी साधारण रूपमा हाम्रो मन एक ठाउँमा बस्नै गाह्रो छ भने एकैचोटि हामीले सूक्ष्म अवस्थालाई हेर्नु भनेको एकदमै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हामी तह तहको रूपमा जाँदाखेरि हामीलाई सजिलो हुन्छ। त्यही भएर अब यो अवस्थामा हामी ध्यान बस्न गइरहेका छौँ। त्यसकारणले गर्दाखेरि अब हिजो मैले जुन विधि सिकाएको थिएँ कसैलाई यो हिजो प्रश्न उत्तर गर्दाखेरि
कसैले नबुझेको पनि हुन सक्छ हैन। अब यो गणन गरेर ध्यान बस्ने भनेको खाली त्यो श्वास प्रश्वासलाई गन्दै बस्ने मात्रै होइन कि यो मनलाई हामीले श्वास प्रश्वासमा ध्यान राख्नु पर्ने हो। त्यसरी ध्यान राख्दाखेरि हामीले गर्न सक्यौं भने त्यो विस्तृत रूप बिस्तारै त्यो वृद्धि हुँदै जान्छ। मन एकचित्त हुने अवस्था वृद्धि हुँदै जान्छ। अब कोही अब दिनदिनै ध्यान बसिरहेको उपासक उपासिकाहरू छन् भने उहाँहरूलाई यो गन्दै ध्यान बस्ने त्यो प्रक्रिया चाहिँ आवश्यक पर्दैन। किन त भन्दाखेरि उहाँहरूलाई त्यो अभ्यास भइसकेको भएको कारणले गर्दाखेरि त्यहाँ पछिको अवस्थालाई हामीले ध्यान बसेर हेर्न सक्नुहुनेछ। त त्यो त्यहाँ पछिको तहलाई हामीले अभ्यास गरेर हेर्न सक्नुहुनेछ। जो व्यक्ति अथवा नयाँहरू छन् भने उहाँहरूलाई मात्र मैले यो गणन गरेर सिकाउने विधि चाहिँ यो देखाएको हो। त्यस कारणले गर्दाखेरि अब तपाईहरु ध्यानको अभ्यास गरिराख्नु भएको छ, मनलाई तपाईहरुले एक ठाउँमा राख्न एकदम सक्नु भएको छ भने चाहिँ अब यो जुन हिजो भनेको थिए तह मध्ये दोस्रो तह छ अनुबन्धना भनेको तह अनुसार चाहिँ तपाईहरुले ध्यान बसेर गर्न सक्नुहुनेछ। त्यसैले गर्दाखेरि यो जुन मैले आज भनेको यो जुन प्रक्रियाहरू छ कायानुपस्सनादेखि धम्मानुपस्सनासम्म जुन आनापानसति भावना कसरी लागू हुन्छ भन्ने कुरालाई लिएर मैले जुन उपदेश दिएँ त्यो उपदेशलाई तपाईहरुले सुनेर बुझेर पनि अभ्यास गर्न सक्नुहुनेछ। अब अनुबन्धना भनेको पछि पछि गएर हेर्ने भनेर भनिएको हो। त्यसकारणले गर्दाखेरि हामीले श्वास लिँदाखेरि त्यो श्वास सँगसँगै हामीले मनलाई लग्ने हो हैन। त्यो श्वास कसरी गइरहेको छ हैन, कसरी फालिरहेको, कसरी श्वास भित्र गइरहेको छ, कसरी श्वास बाहिर आइरहेको छ हैन। अब लामो श्वास गइरहेको छ कि लामो श्वास बाहिर आइरहेको छ भित्र हैन। त्यसैगरी छोटो श्वास गइरहेको छ कि छोटो श्वास बाहिर आइरहेको छ। त्यसरी हेर्दै जाँदाखेरि शरीरमा प्रीति हुने अवस्था हैन, मन आनन्द हुने अवस्था, शरीर हलुका हुने अवस्थाहरू आएको छ भने त्यो अवस्थालाई पनि हेरेर तपाईहरुले श्वास प्रश्वास मा होस राख्नु पर्ने हुन्छ हैन। त्यसकारणले गर्दाखेरि हामीले ध्यान बस्दाखेरि जुन त्यो अनुभव हुने अवस्थाहरू छ, ध्यान बस्दा बस्दै यो चित्त समाधिगत भयो भने अथवा मन एकाग्र हुँदै आयो भने यो शरीरमा हुने विभिन्न प्रकारको अनुभूतिहरू तपाईहरुले अब अनुभव गरेकै होला। त्यो अनुभवहरूलाई पनि तपाईहरुले स्मृति राख्दै यो श्वास प्रश्वासमा ध्यान दिँदै अथवा स्मृति राख्दै ध्यान बस्नु भयो भने यसरी हामी बिस्तारै क्रमिक रूपमा वेदनानुपस्सना, चित्तानुपस्सना र धम्मानुपस्सनालाई पनि हामीले हेर्न सक्ने हुन्छौं। त्यसकारणले गर्दाखेरि अब हामी ध्यान बस्न गइरहेका छौं। 30 मिनेट हुन लागिसकेको छ हैन, 5 बज्न लागिसक्यो। त्यसकारणले गर्दाखेरि अब सबै ध्यान बस्नमा हामी तयार हुन्छौं। सबै पलिती मारेर अब पनि राख्नै पर्दैन होला हैन, सबैलाई थाहै होला। मनलाई यताउति नपठाइकन मन एकचित्त पारेर शरीरलाई सिधा राखेर यो पञ्च इन्द्रियलाई शान्त पार्दै श्वास प्रश्वासमा ध्यान दिँदै अब ध्यान बसौं। सबै शान्त भएर मन एकचित्त पारेर अघि भने जस्तै ध्यान बस्ने विधि अनुसार ध्यान बसेर ध्यान बस्न सुरु गरौं।